अब हामीले विगतका दिनहरूमा पनि अब अस्ति भर्खरै चेन्नाईसँग हामीले के चेन्नाईमा इन्डियासँग हामीले एउटा फ्रेन्डली म्याच खेल्यौँ, त्यसपछि ओलम्पिक क्वालिफायर पनि भियतनामसँग खेल्यौँ। ओभरअल अब तयारी त अब सबै डिपार्टमेन्टल साइडका टिमहरू खेलाडीहरू भएको हुनाले चाहिँ ओभरअल फिटनेस लेभलमा त्यति प्रब्लम चाहिँ हुँदैन थियो र तर हामीले जुन हिसाबले जस विगतका त्यो भनौँ न हामीले जुन म्याचेसहरू खेलेका छौँ त्यो चिजहरूलाई चाहिँ हामीले अब क्यास गर्ने बेला अब आएको छ अहिले होइन। अब जस्ट अब बङ्गलादेशसँग जुन हामीले एउटा फ्रेन्डली म्याच खेल्न गइरहेको छौँ त्यसको लागि हामीले एउटा जुन पहिलादेखि नै एउटा फिलोसफीमा एउटा ट्रेनिङ गरिरहेको छौँ, एउटा खेल्ने सडन प्याटर्न छ हाम्रो, त्यसलाई चाहिँ अब अझै हामीले यो फ्रेन्डली म्याचले चाहिँ अझ हामीलाई सपोर्ट गरेछ कि अझ हामीले होल टिमको पर्फर्मेन्स चाहिँ राम्रो गर्ने र आउँदो दिनहरूमा राम्रो पर्फर्मेन्स गर्ने चाहिँ त्यो फ्रेन्डली म्याचले चाहिँ हामीलाई अझ सपोर्ट हुन्छ जस्तो लाग्छ। मैले भनिहालेँ साफ च्याम्पियनसिपको दौरानमा म जुन टिएससीमा थिएँ म त्यतिखेर मैले नेपाल टिमको एभ्री म्याच मैले डिटेलिङ गरेको छु। त्यसमा अब जुन अघि भन्नुभएको थियो अब जस्तै अब सावित्रा भण्डारी हाम्रो नहुँदाखेरिको जुन त्यो जुन हाम्रो टिम हुन्छ त्यो र अहिले अब सावित्रा भण्डारीको उपस्थिति त्यहीमाथि उसको जुन हाई मोटिभेसन छ सिज भेरी सुन गोइङ टु प्ले इन युरोप त्यो चिजले पनि अब हाम्रो टिमलाई चाहिँ ठुलो बेनिफिट हुन्छ जस्तो लाग्छ। र अर्जेन्टिनामा मेसी नहुँदाखेरि कस्तो हुन्छ भने जस्तै अब हाम्रो टिममा पनि सावित्रा भण्डारी नहुनु भनेको चाहिँ हामीलाई एउटा ठुलो सेटब्याक थियो र उहाँको कमब्याकले गर्दाखेरि चाहिँ हाम्रो टिमलाई अब एकदमै स्ट्रेन्थन गरेको छ र हामी चाहिँ बङ्गलादेशलाई चाहिँ हामी जित्नेमा हामी विश्वस्त छौँ जस्तो लाग्छ। साफको पर्फर्मेन्स हुँदाखेरि जुन बङ्गलादेशले अब इन्डियालाई पनि अब होइन 3-0 हरायो, त्यस्तै गरी हामीलाई पनि 3-1 हरायो होइन। द्याट मिन्स उनीहरू पनि एउटा अब साथमा चाहिँ एउटा पावर हाउसको रूपमा आइरहेछ होइन। जुन उनीहरू युथ लेभलमा जुन अहिले एसियन क्वालिफाइङहरूमा जुन पर्फर्मेन्स गरिरहेछ त्यसमा पनि उनीहरूले राम्रो पर्फर्मेन्स गरिरहेछ होइन। अब उनीहरूको मेन स्ट्रेन्थ भनेको अब अलिकति स्पिडी प्लेयरहरू छ उनीहरूको होइन। त्यही भएर मैले डिटेलिङमा पनि एभ्री प्लेयरहरूको पनि मैले वाच गरिरहेको छु। त्यही भएर चाहिँ अब मेरो टिमलाई पनि अवेर गरिरहेको छु उनीहरूको स्ट्रेन्थ के उनीहरूको विकनेस के हो। ओभरअल सबै हेर्नु पर्दाखेरि बङ्गलादेश पनि अहिले राम्रो टिम भएर निक्लिएर आइरहेको छ तर त्यसको बावजुद पनि मैले हामी पनि आफूमा एउटा राम्रो टिम छौँ र हामीले एउटा टिम स्पिरिट बनाएर चाहिँ खेल्नुपर्ने हुन्छ र हाम्रो ट्याक्टिकली हामी एउटा डिसिप्लिन हिसाबले खेल्यौँ भने चाहिँ पोजिटिभ रिजल्ट अवश्य नै आउँछ जस्तो लाग्छ मलाई। एफएलआई जुन राष्ट्रिय खेलकुद परिषद जिम्मा दिएको थियो कि तपाईँहरूले चाहिँ एसियन गेमको लागि तयारी गर्नुहोस् भनेर, त्यही भएर मलाई एफएले कोच अपोइन्ट गरेपछि चाहिँ मैले यो वास्तवमा यो मसँग अहिले पनि छ त्यो प्लान चाहिँ हाम्रो यो बङ्गलादेश अथवा थाइल्यान्ड अथवा कुनै पनि एउटा देशसँग चाहिँ यही जुलाई 10 चाहिँ 20 दौरानमा चाहिँ हामी दुईवटा फ्रेन्डली खेल्छौँ भन्दाखेरि त्यो प्लानिङ हामीले राष्ट्रिय खेलकुद परिषदमा पनि हामी दिएको थियौँ र त्यसै अनुरूप त्यो यो जुन फिफा फ्रेन्डली जुन आयो यो हाम्रो लागि अवसर थियो। त्यही भएर चाहिँ हामीले त्यो आफ्नो जुन प्लान थियो त्यो प्लान अनुसार नै यो दुईवटा म्याच खेल्नु पाउँदा चाहिँ यसले थप अब एसियन गेम प्रिपरेसनमा चाहिँ यसले ठुलो एउटा बोनसको रूपमा हुन्छ जस्तो लाग्छ मलाई। जुन प्र्याक्टिसमा जुन उसले पर्फर्मेन्स गरिरहेछ अब वी क्यान काउन्ट अन हर जस्तो लाग्छ मलाई। पनि अब राम्रै कम्प्याक गरिरहेछ उसले पनि राम्रो गरिरहेछ। त्यही भएर अब लेट्स सी अब गेमको बेलामा के हुन्छ तर अब उसले पनि अब बिस्तारै चाहिँ इम्प्रुभमेन्ट चाहिँ गरिरहेको छ जस्तो लाग्छ। प्रीतिले चाहिँ जुन किसिमले अहिले अलिकति पर्फर्मेन्स प्र्याक्टिसमा देखाइरहेछ अब डेफिनेटली जब हामीसँग त्यस्तो प्लेयर छ भने चाहिँ हामीले स्टार्टिङ लाइनमा स्टार्ट किन नगर्नु भन्ने हिसाबले चाहिँ मेबी प्रीति विल स्टार्ट इन द फर्स्ट 11 होइन। अब अहिले हेर्दाखेरि प्र्याक्टिस सेसन हेर्दाखेरि तर अब गीता राणा चाहिँ ऊ अलिकति भर्खरै अब त्यो राम्रो खालको नि इन्जुरिजलाई अपरेसन गरेर आएको छ भनेको सी इज अ बिगेस्ट एसेट्स फर आवर कन्ट्री होइन। त्यही भएर हामीले चाहिँ अलिकति उसलाई अलिक सेभ गरेर अलिकति फ्रेन्डली म्याच भन्दा पनि एसियन गेमको लागि चाहिँ उसलाई अलिकति प्रिपेयर गर्ने कि भन्ने हिसाबले अब त्यो प्लानिङहरू भइरहेको छ। एज लङ एज टुडे आजको जुन किसिमको अब कुरा आइरहेछ होइन त्यो अनुसारले चाहिँ अब हामीले अब रेगुलेसन्सहरूलाई फलो गर्दाखेरि चाहिँ अब विगतको दिनहरूमा पनि अब एफएले नै अब के अरे कोचहरू नोमिनेट गर्ने जुन एउटा त्यो एउटा प्रक्रिया थियो त्यो अनुसारै हामी गयो होइन। अब हामीलाई पनि रुल्स रेगुलेसनले बाँधिएको हुन्छ होइन। अब हामीलाई एफएले जिम्मेवारी दिएपछि त अब हामीले आफ्नो रेस्पोन्सिबिलिटी त निभाउनु परिहाल्यो किनभने राष्ट्रभन्दा ठुलो त केही पनि हुँदैन होइन। अब एफएले नै अपोइन्ट गरेर जिम्मेवारी दियो भने चाहिँ अब गर्नुपर्ने हुन्छ र अब विगतको दिनमा फेरि एफएले हामीलाई ब्याक साइड ब्याक भन्छ भने त अब हामी त्यसमा चाहिँ के भन्न सक्दैन होला।